हेलो एन्ड नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो टेक नेपाल युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा तपाईहरुले जुन भिडियो फर्स्टमा देख्नु भएको छ त्यस्तै टाइपको टिकटक भिडियो बनाउने तरिका सिकाउन गइरहेको छु। र साथीहरु, यस्तै टाइपको भिडियो टिकटकमा निकै नै भाइरल भइरहेको छ, निकै नै ट्रेन्डमा चलिरहेको छ। र तपाईहरु पनि यस्तै टाइपको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु भयो भने तपाईहरु पनि सजिलैसँग यस्तो टाइपको भिडियो बनाउन सक्नुहुनेछ। मैले सम्पूर्ण कुराहरू स्टेप बाई स्टेप सिकाउने छु। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईँहरूले भिडियोलाई लाइक पनि गरिदिनु होला। र तपाईँहरूले यो भिडियो बनाउनको लागि तपाईँहरूलाई चाहिने भनेको तपाईँहरूलाई एउटा XML फाइल र ब्याकग्राउन्ड म्युजिक चाहिन्छ साथीहरू। र यसको लिङ्क चाहिँ तपाईँहरूले भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ। यो दुईवटै कुराको लिङ्क चाहिँ तपाईँहरूले यसै भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ। र तपाईँहरू त्यहाँबाट डाउनलोड गर्नुपर्ने हुन्छ। र डाउनलोड गरिसकेपछि तपाईँहरू डाउनलोड फाइलमा जानु होला साथीहरू। तपाईँहरूले आफ्नो फाइललाई ओपन गरेर तपाईँहरू डाउनलोड फाइलमा जानु होला साथीहरू। डाउनलोड फाइलमा गइसकेपछि तपाईँहरूले सबैभन्दा पहिले चाहिँ XML फाइललाई चाहिँ तपाईँहरूले अलाइट मोसनमा चाहिँ इम्पुट गर्नुपर्ने हुन्छ। तपाईँहरूले आफ्नो डिभाइसमा लेटेस्ट भर्जनको अलाइट मोसन एप्लिकेसन चाहिँ डाउनलोड गर्नुहोला। र तपाईँहरूले XML फाइल र ब्याकग्राउन्ड म्युजिक डाउनलोड गरिसकेपछि यसै भिडियोको डिस्क्रिप्सनमा गएर तपाईँहरू डाउनलोड गर्नुहोला। र डाउनलोड गरिसकेपछि तपाईँहरूले डाउनलोड फाइलमा गएर तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँहरू तिम्रै मुहार देख्छु झलल। तपाईँहरूले यो चाहिँ सेकेन्डमा चाहिँ तपाईँहरूले यो म्युजिक देख्न सक्नुहुन्छ, मैले डाउनलोड गरेको छु। र यो थर्डमा चाहिँ तपाईँहरूले XML फाइल देख्न सक्नुहुन्छ। तपाईँहरू यो XML फाइलमा चाहिँ तपाईँहरूले सेयरमा जानुपर्ने हुन्छ। तपाईँले यसरी होल्ड प्रेस गर्नुभयो भने तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ। र तपाईँहरूले माथिपट्टि यहाँनिर यो सेयरको अप्सन देख्न सक्नुहुन्छ। अनि यसमा एकपटक ट्याप गर्नुभयो भने तपाईँहरू तलपट्टि यहाँनिर यो अलाइट मोसन एप्लिकेसन देख्न सक्नुहुन्छ। तपाईँहरूले पनि लेटेस्ट भर्जनको अलाइट मोसन एप्लिकेसन चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। र तपाईँहरू यो अलाइट मोसन एप्लिकेसनमा ट्याप गरिदिनु होला। यसमा ट्याप गरिसकेपछि तपाईँहरूको यो XML फाइल चाहिँ तपाईँहरूको अलाइट मोसन एप्लिकेसनमा चाहिँ इम्पुट हुन्छ। र इम्पुट भइसकेपछि तपाईँहरू ब्याग हुनुहोला। त्यसपछि तपाईँहरूले अलाइट मोसन एप्लिकेसनलाई चाहिँ तपाईँहरूले ओपन गर्नुहोला साथीहरू। XML फाइललाई इम्पुट गरेर तपाईँहरूले अलाइट मोसन एप्लिकेसनलाई ओपन गर्नुहोला। र ओपन गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। अनि प्रोजेक्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने तपाईँहरूले इम्पुट गरेको XML फाइल चाहिँ फर्स्टमै पाउन सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर तिम्रै मुहार देख्छु भनेर आइसकेको छ। र अब चाहिँ तपाईँहरूले यसलाई चाहिँ ओपन गरिदिनु होला साथीहरू। एकपटक टच गर्नुभयो भने चाहिँ ओपन हुन्छ साथीहरू। र ओपन भइसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईँहरू यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले माथि सार्दै जानुहोला। माथि सार्दै गइसकेपछि तपाईँहरू सबैभन्दा तल आउनुहोला। त्यसपछि तपाईँहरूले यसले चाहिँ तपाईँहरूले यता सार्नुपर्ने यता सार्दै जानुहोला साथीहरू। यहाँनिर तपाईँहरूको यो म्युजिकको बिट अनुसार चाहिँ यो लिरिक चाहिँ तपाईँहरूको अटोमेटिक देखाउँछ। यहाँ चाहिँ केही गर्नुपर्ने यो XML फाइलमै छ साथीहरू। त्यसपछि तपाईँहरू यता सार्दै जानुभयो भने तपाईँहरूले यहाँनिर पाउनुहुनेछ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ नि तपाईँले यो गीतको लिरिकसँगै यहाँनिर देख्न सक्नुहुन्छ। अनि तपाईँहरूले एयर फोटोजको अप्सन देख्न सक्नुहुन्छ। यो सेकेन्डमा तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ तपाईँहरूले एकपटक टच गरिदिनु होला साथीहरू। यसमा टच गर्नुभयो भने तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईँहरूले यहाँनिर यो कलर एन्ड फिल्डको अप्सन देख्न सक्नुहुन्छ। यसमा टच गरिदिनु होला। यसमा टच गरिदिनु भयो भने तपाईँहरूको यस्तो खालको इन्टरफेस ओपन हुन्छ। र तपाईँहरूको यहाँनिर मिडिया नट फाउन्ड लेखेको पनि हुनसक्छ र ब्याकग्राउन्ड लेखेको छ। तपाईँहरूले जे लेखेको भए पनि यसमा चाहिँ टच गरिदिनु होला। यसमा टच गर्नुभयो भने तपाईँहरूको डिभाइसको सम्पूर्ण फोटोहरू देख्न सक्नुहुन्छ भने तपाईँहरूले अब कुन फोटो चाहिँ लगाउन चाहनुभएको छ त्यो फोटो चाहिँ तपाईँहरूले सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई आफूलाई मनपर्ने फोटो चाहिँ सेलेक्ट गर्नुलाई यसरी सेलेक्ट गरिसकेपछि माथिपट्टि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ नि यो प्लसको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ एकपटक टच गरिदिनुहोला। यसमा टच गर्नुभयो भने तपाईँहरूको फोटो चाहिँ यसमा चाहिँ एड हुन्छ। त्यसपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ नि ब्याकको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईँहरूले यसमा चाहिँ एकपटक टच गरिदिनुहोला। यसमा टच गरेर फेरि दुईपटकसम्म ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि तपाईँहरूले फेरि तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि यहाँनिरबाट तपाईँहरू फेरि यता सार्दै जानुहोला। यता सार्दै गइसकेपछि तपाईँहरूले अर्को लिरिकल सुरु हुँदा बित्तिकै फेरि तपाईँहरूको यहाँनिर एयर फोटोको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईँहरू फेरि यसमा चाहिँ एकपटक टच गरिदिनुहोला। यसमा टच गरेर तपाईँले यो ओकेको अप्सनमा टच गर्नुहोला। त्यसपछि तपाईँहरू यहाँनिर कलर इन फिल्डको अप्सन देख्न सक्नुहुन्छ। यसमा टच गर्नुहोला। यसमा टच गर्नुभयो भने तपाईँहरूको यहाँनिर मिडिया नट फाउन्डको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ टच गरिदिनु होला। यसमा टच गर्नुभयो भने तपाईँहरूको फेरि फोटोहरू ओपन हुन्छ। र अब चाहिँ तपाईँहरूले कुन फोटो चाहिँ लगाउन चाहनुभएको छ त्यो फोटो चाहिँ यसरी एकपटक फोटोमा टच गरिदिनु होला। फोटोमा टच गरिसकेपछि तपाईँहरूले फेरि माथिपट्टि यो प्लसको अप्सन देख्न सक्नुहुन्छ नि यसमा चाहिँ टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईँहरूले फेरि दुईपटकसम्म ब्याक गरिदिनु होला। यसरी ब्याक गर्नु होला। ब्याक गरिसकेपछि तपाईँहरूले फेरि तपाईँहरूले तलपट्टि यहाँनिरबाट तपाईँहरूले फेरि यता सार्नु होला। अर्को लिरिकलमा पुऱ्याउनु होला साथीहरू। यहाँनिर फेरि तपाईँहरूले अर्को एयर फोटोको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईँहरू फेरि यो
फेर फोटोमा एक पटक टच गरिदिनु होला। यसमा टच गरिदिनु भयो भने तपाईहरुको फेरि यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईहरु फेरि ओके मा टच गर्दिनु होला। त्यसपछि तपाईहरुले कलर एन्ड फिल्डमा टच गर्दिनु होला, मिडिया नट फाउन्डमा टच गर्दिनु होला र तपाईहरुले फेरि फोटो चाहिँ सिलेक्ट गर्नु होला। तपाईहरुले आफूले मन परेको फोटो चाहिँ फेरि यसरी सिलेक्ट गर्दिनु होला। त्यसपछि तपाईहरुले माथिपट्टि फेरि यो प्लसको अप्सनमा फेरि टच गर्दिनु होला। टिक गरिसकेपछि तपाईहरुको यो प्लस भइसकेपछि फेरि ब्याक गर्दिनु होला। दुई पटकसम्म तपाईहरुले ब्याक गर्दिनु होला। ब्याक गरिसकेपछि तलपट्टि फेरि तपाईहरुले अर्को लिरिकलमा लग्नु होला। यसरी साडेर तपाईहरुले अलिकति तल सार्नु होला। यहाँनिर फेरि अर्को एयर फोटोको अप्सन देख्न सक्नुहुन्छ नि लिरिकलसँगै। तपाईहरुले फेरि यसमा चाहिँ टच गर्दिनु होला। यसमा टच गरिसकेपछि ओकेमा टच गर्दिनु होला। कलर एन्ड फिल्डमा टच गर्दिनु होला। मिडिया नट फाउन्डमा टच गर्दिनु होला। त्यसपछि तपाईहरुले फेरि फोटो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले फेरि फोटो सिलेक्ट गर्नु होला यसरी। त्यसपछि प्लसमा टच गर्दिनु होला। त्यसपछि प्लस भइसकेपछि फेरि ब्याक गर्दिनु होला। दुई पटकसम्म तपाईँहरूले ब्याक गर्नुपर्ने हुन्छ र यति गरिसकेपछि तपाईँ फेरि यता सार्दै गइसकेपछि अर्को लिरिकलमा जानु होला। त्यसपछि तपाईँ हेरेर फेरि अर्को एयर फोटोको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ टच गर्नु होला, ओकेमा टच गर्नु होला, कलर एन्ड फिल्डमा टच गर्नु होला, मिडिया नट फाउन्डमा टच गर्नु होला। त्यसपछि तपाईँहरूले फेरि आफूले मन परेको फोटो चाहिँ टच गर्नु होला। त्यसपछि फेरि प्लसको अप्सनमा टच गर्नु होला। यति गरिसकेपछि चाहिँ तपाईँले फेरि दुई पटकसम्म ब्याक गर्नु होला। त्यसपछि तपाईँले फेरि यता सार्नु होला। यहाँनिर फेरि अर्को लिरिकलसँगै तपाईँले एयर फोटोको अप्सन देख्न सक्नुहुन्छ। यसमा टच गरिदिनु होला, ओकेमा टच गरिदिनु होला, कलर एन्ड फिल्डमा टच गरिदिनु होला, त्यसपछि मिडिया नट फाउन्डमा टच गरिदिनु होला। त्यसपछि तपाईँहरूले फेरि आफूलाई मन परेको फोटो चाहिँ सेलेक्ट गर्नु होला साथीहरू। यसरी सेलेक्ट गरिदिनु होला। त्यसपछि यो प्लसको अप्सनमा टच गरिदिनु होला। प्लस भइसकेपछि तपाईँले फेरि ब्याक गर्नु होला दुई पटकसम्म र यति गरिसकेपछि तपाईँले यता सार्दै गइसकेपछि तपाईँले फेरि अलिकति तल सार्नु होला। यहाँनिर फेरि अर्को लिरिकलसँगै एयर फोटोको अप्सन देख्न सक्नुहुन्छ। फेरि एयर फोटोमा टच गरिदिनु होला। त्यसपछि तपाईँहरूले ओकेमा टच गरिदिनु होला, कलर एन्ड फिल्डमा टच गरिदिनु होला, मिडिया नट फाउन्डमा टच गरिदिनु होला। तपाईँहरूले फेरि त्यसपछि तपाईँहरूले फोटो चाहिँ सेलेक्ट गर्नु होला साथीहरू। यसरी फोटो सेलेक्ट गर्नु होला, प्लसको अप्सन टच गरिदिनु होला। त्यसपछि तपाईँ दुई पटकसम्म ब्याक गरिदिनु होला। त्यसपछि तपाईँ फेरि यता सार्दै गइसकेपछि अर्को लिरिकलसँगै फेरि एयर फोटोमा टच गरिदिनु होला, ओकेमा टच गरिदिनु होला, कलर एन्ड फिल्डमा टच गरिदिनु होला, त्यसपछि मिडिया नट फाउन्डमा टच गरिदिनु होला। त्यसपछि तपाईँहरूको फेरि फोटोहरू ओपन हुन्छ। त्यसपछि चाहिँ तपाईँहरूले आफूलाई मन परेको फोटो चाहिँ फेरि सिलेक्ट गरिदिनु होला साथीहरू। त्यसपछि तपाईँहरू फेरि प्लसको अप्सनमा टच गरिदिनु होला। त्यसपछि तपाईँहरू फेरि ब्याक गर्नु होला साथीहरू दुई पटकसम्म। ब्याक गरिसकेपछि तपाईँहरू फेरि यता सार्दै गइसकेपछि तपाईँहरूको अर्को अप्सन आइसकेपछि तपाईँहरूले टच गर्न सक्नुहुन्छ एयर फोटोमा। यदि तपाईँहरूको सिद्धिएको छ भने चाहिँ तपाईँहरू यहाँनिर सिद्धिएको छ यसरी तपाईँहरूले पनि यहाँनिर आठवटा फोटो चाहिँ एड गर्नुपर्ने हुन्छ। तपाईँहरूको आठवटा ठाउँमा चाहिँ तपाईँहरूले यो फोटोहरू प्रयोग गर्नु होला। त्यसपछि तपाईँहरू फेरि भिडियोको सुरुमा आउनु होला साथीहरू। तपाईँहरू केही गर्नु पर्दैन, अब चाहिँ तपाईँहरूले यसमा चाहिँ म्युजिक लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ नि, तपाईँहरूले यो प्लसको अप्सन देख्न सक्नुहुन्छ। यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अडियोको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ टच गरिदिनु होला। यसमा टच गर्नुभयो भने तपाईँहरूले जुन यसै भिडियोको डिस्क्रिप्सनबाट तपाईँहरूले डाउनलोड गर्नुभएको म्युजिक चाहिँ लगाउनु पर्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले त्यो म्युजिकलाई चाहिँ एड गर्नुपर्नुहुन्छ। त्यसको लागि तपाईँहरूले यसरी म्युजिकलाई चाहिँ तपाईँहरूले नामबाट हेर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तिम्रै लागि भनेर आइसकेको छ मेरो यो प्लस अप्सनमा। एकपटक यसरी टच गरिदिनु होला साथीहरू। यसरी टच गरिसकेपछि तपाईँहरूको म्युजिक पनि एड हुन्छ साथीहरू। त्यसपछि तपाईँहरूले ब्याक गर्नु होला। ब्याक गरिसकेपछि तपाईँहरूको म्युजिक पनि एड भइसकेको छ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूको। यहाँनिर म तपाईँहरूलाई थोरै सुनाउन चाहन्छु। देख्न सक्नुहुन्छ साथीहरू यहाँनिर लिरिकलसँगै म्युजिक पनि एड भइसकेको छ। यति गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर टेक्स्टहरूले चाहिँ केही पनि गर्नु पर्दैन साथीहरू। तपाईँको टेक्स्ट चाहिँ अटोमेटिक एड भएको छ र तपाईँहरूको अटोमेटिक म्युजिकको बिट अनुसार मिलेको छ। अब चाहिँ तपाईँले माथिपट्टि हानेर यो एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ टच गरिदिनु होला। यसमा टच गर्नुभयो भने तपाईँहरूको यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईँहरूको माथिपट्टि यो भिडियोमा चाहिँ टिक लगाउनु होला। त्यसपछि तपाईँहरू तलपट्टि हानेर एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईँहरू यसमा चाहिँ टच गरिदिनु होला। यसमा टच गरिदिनु भयो भने तपाईँहरूको भिडियो चाहिँ एक्सपोर्टिङ हुन्छ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ एक्सपोर्टिङ भिडियोको अप्सन देख्न सक्नुहुन्छ र तलपट्टि क्यान्सिलको अप्सन पनि देख्न सक्नुहुन्छ। तपाईँहरू क्यान्सिल चाहिँ नगर्नु होला। तपाईँहरूको यति गरिसकेपछि तपाईँहरूको भिडियो चाहिँ सजिलैसँग आफ्नो डिभाइसमा सेभ हुन्छ र सेभ भइसकेपछि तपाईँहरूले सजिलैसँग टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ। र मलाई लाग्छ साथीहरू तपाईँहरूले सम्पूर्ण कुराहरू अवश्य पनि बुझिसक्नुभयो होला। तपाईँहरूले यसमा चाहिँ एक्सएमएल फाइल कसरी डाउनलोड गर्ने, ब्याकग्राउन्ड म्युजिक कसरी डाउनलोड गर्ने र हामीहरूले एक्सएमएल फाइललाई कसरी ओपन गर्ने, कसरी चाहिँ हामीहरूले फोटो चाहिँ एड गर्ने सम्पूर्ण कुराहरू बुझिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। तपाईँहरूले कुनै कुरा बुझ्नु भएन भने कमेन्ट मार्फत पनि राख्न सक्नुहुन्छ। म तपाईँहरूलाई कमेन्ट मार्फतै तपाईँहरूलाई सिकाउनेछु। र साथीहरू तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई।